हेलो गाइस, नमस्ते। तपाईलाई नेपाली कम्प्युटर ज्ञानमा स्वागत छ। यदि तपाई नयाँ हुनुहुन्छ भने प्लिज तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरिदिनुहोस् अनि साथै बेल आइकनमा पनि क्लिक गरिदिनु होला। आजको भिडियो धेरै इम्पोर्टेन्ट छ। आजको भिडियोमा हामीले सिक्ने छौं कि कुनै पनि फोल्डरलाई कसरी लक गर्ने र त्यसमा भएका कन्टेन्टहरूलाई सुरक्षित राख्ने पासवर्डको माध्यमदेखि। त ल सुरु गरौँ आजको कम्प्युटर ज्ञान। सबैभन्दा पहिला के गर्नु, तपाई गुगल क्रोम अथवा एउटा वेब ब्राउजर खोल्नुस् हैन। त्यसमा टाइप गर्नुस् ANVI फोल्डर लकर भनेर गर्नुस्। यो फ्री सफ्टवेयर हो। यो फाइल हिप्पोमा तपाईको नयाँ फ्री सफ्टवेयरहरु पाउनुहुन्छ हैन। त्यसमा क्लिक गर्नुस्। यहाँ हेर्न सक्नुहुन्छ NV फोल्डर लक र यो जसलाई फ्री डाउनलोड छ हैन। यसलाई फ्री डाउनलोड गर्नुस्। यो डाउनलोड हुँदैछ। सफ्टवेयर डाउनलोड भएपछि त्यसलाई डबल क्लिक गर्नुस् र नि यो डायलग बक्स आउँछ र त्यसमा तपाईले यस गर्नु होला। यो भन्न खोजेको इन्स्टल गर्नको लागि नेक्स्ट गर्नुस्, इन्स्टल गर्नुस्। हेर्नुस् यो इन्स्टल भएर सकिसक्यो र यसलाई के गर्नुस्, फिनिश गरिदिनुस्। तपाईको यो सफ्टवेयर इन्स्टल भएपछि त्यसको आइकन तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ डेस्कटपमा आएको छ। यसलाई डबल क्लिक गर्नुस् र तपाईले यहाँ पासवर्ड, जस्तै मैले एउटा पासवर्ड राखे र त्यसको लागि कन्फर्मेसन पासवर्ड, जुन पासवर्ड यहाँ माथि राख्नुपर्छ त्यही पासवर्ड तल पनि राख्नुस्। अनि यहाँ तल लेखेको छ हैन, इमेल एड्रेस लेखेको छ र यो इमेल एड्रेसलाई चाहिँ तपाईले हैन आफ्नो तपाईको जे इमेल एड्रेस छ त्यही राख्नुस्। अब तपाईको हैन इमेल एड्रेस के फाइदा छ भने तपाईको भोलिको दिन कुनै कारणवश तपाईले यसको पासवर्ड बिर्सनु भयो भने तपाईले इमेलको थ्रु फेरि त्यो पासवर्डलाई रिकभर गर्न सक्नुहुन्छ है त। मैले इमेल एड्रेस राखेको छु र ओके गरिदिनुस्। अब यो स्क्रिन आएको छ हैन। अब तपाईले के गर्ने, जुन फोल्डरलाई तपाईले लक गरेर राख्न सक्नुहुन्छ हैन, त्यो फोल्डरलाई तपाईले के गर्ने, यहाँ एड गरिदिनु। यहाँ एड गर्नुस्। हेर्नुस् अब मेरो डेस्कटपमा मानम एउटा मेरो फोल्डर छ, जस्तो माई डग भन्ने फोल्डर छ है। त्यसलाई मैले के गर्न चाहन्छु, यसलाई चाहिँ मैले यहाँ राख्न चाहन्छु। तर यसको के छ अप्सन छ भने यहाँ तपाईले राइट साइडमा हेर्न सक्नुहुन्छ। यसलाई के गर्न सक्नुहुन्छ, अनप्रोटेक्ट गर्ने कि हाइड, यसलाई लुकाएर राख्दिने, नदेखियोस्, डिसअपियर गरिदिने, यो डेस्कटपमा नदेखियोस्, त्यो गर्न चाहनुहुन्छ कि लक मात्रै गर्न चाहनुहुन्छ कि रिड ओन्ली, त्यसलाई मात्र हेर्न सक्ने तर त्यसको डकुमेन्टहरु खोल्न नसक्ने, त्यो गराउन चाहनुहुन्छ कि हाइड एन्ड लक, लक पनि गरिदिने तर हाइड पनि गरिदिने, त्यो गर्न चाहनुहुन्छ कि पासवर्ड मात्रै पुट अप, त्यसमा पासवर्ड राख्दिन चाहनुहुन्छ कि कसैले खोल्न कोसिस गरेमा पासवर्ड आइदियोस्। त मैले पासवर्ड राख्न चाहन्छु है त। ल यो मैले पासवर्ड राखे, म त्यही पासवर्ड राख्छु जुन मैले यो सफ्टवेयरको लागि राखेको छु है त। त्यही भएर मैले डिफल्ट पासवर्ड चुज गरेको छु। डिफल्ट पासवर्ड चुज गर्नु, त्यो तपाईलाई ठीक पनि हुन्छ हैन। दुईटा पासवर्ड याद राख्नु भन्दा एउटै पासवर्ड राख्दा याद राख्दा ठिक हुन्छ। त्यसपछि तपाईलाई ओके गरिदिनुस्। अब मैले के गर्छु, यसलाई क्लोज गरिदिन्छु। हेर्नुस् है, अब मैले यो माई डग खोल्नु परेमा के हुन्छ। अब हेर्नुस्, मैले यसलाई डबल क्लिक गरे, के हेर्नुस् आइदियो पासवर्ड र यसलाई मैले त्यही पासवर्ड दिन्छु अनि ओके गर्छु। हेर्नुस् यसमा भएको मेरो डकुमेन्टहरु, फाइलहरु आइसक्यो। अनि तपाईले जहिले पनि फेरि के गर्न चाहनुहुन्छ भने, जस्तो अब तपाईले मान्नुस् हैन, यो तपाईले यसलाई फोल्डर यो क्लोज गर्नु भन्दा क्लोज गर्दा तपाईको एउटा मेसेज बक्स आउँछ, फोल्डर भनेको इज अनलक, डु यु वान्ट टु रिस्टोर प्रोटेक्सन भनेछ। अब तपाईले बन्द गर्न साथै तपाईले फेरि लक गरेर राख्न चाहनुहुन्छ कि अनलक गरेर राख्न चाहनुहुन्छ। त मैले लक गरेर राख्न चाहन्छु, त यस गरिदिन्छु। फेरि हेर्नुस्, फेरि खोल्न कोसिस गरेमा तपाईको यही नै पासवर्ड आउने गर्छ। त गाइस, कस्तो लाग्यो आजको भिडियो? निश्चय नै तपाईलाई यो मन पर्यो होला हैन। तपाईलाई मन पर्यो भने यो च्यानललाई लाइक सब्स्क्राइब त गर्नु होला, साथै हेर्दै गर्नु नेपाली कम्प्युटर ज्ञान। थ्यांक्स फर वाचिङ।